नमस्ते सबैजनालाई। आजको भिडियोमा चाहिँ म हजुरलाई यो डिजाइन बनाउन सिकाउन गइरहेको छु। सो लेट्स गेट स्टार्टेड। र आजको भिडियोमा चाहिँ म हजुरलाई सिम्पल यो हाम्रो 3D लाई चाहिँ 3D जेल पनि भन्छ, कार्भिङ जेल पनि भन्छ हैन। हजुरहरूलाई चाहिँ म यो साथसाथै चाहिँ नर्मल जेलसँग हामीले कसरी डिजाइन बनाउन सक्छौँ भनेर चाहिँ यो भिडियोमा हजुरहरूलाई म देखाउन गइरहेको छु। नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गरिदिनु होला है। मैले आफ्नो नेलको मेजर गरिसकेको छु र अब टाइम म यसलाई अलिकति चाहिँ हामीले फाइलिङ गर्नुपर्ने हुन्छ। यसको जुन यो हुन्छ हाम्रो क्युटिकल एरियामा दाबिने जुन साइड हुन्छ यो त्यसलाई चाहिँ हामीले फाइलिङ गरेर हल्का पातला बनाउनुपर्ने हुन्छ। अनि त्यति फाइलिङ गरेपछि सबै एरियालाई हल्का फाइलिङ गरिदिनु होला। अनि यसपछि फाइलिङ गरिसकेपछि अब बफिङको पालो बफिङ गर्नु होला। हजुरसँग जुन चाहिँ बफर त्यही युज गर्न सक्नुहुन्छ। यही मैले जुन युज गरिरहेको छु त्यही युज गर्नुपर्छ भन्ने जरुरी चाहिँ छैन। बिस्तारै लाइटली बफिङ गर्नु होला सबै एरिया। अनि त्यसपछि वाइप गरौँ। ल्यान्ड गयो साथीभाइहरू र पनि मैले फ्ल्यास लाइट बाली बनाइरहेको छु। होप अब ल्यान्ड आइहाल्छ छिट्टै भनेर। अनि यसै गरी रिमाइनिङ जति हाम्रो 4वटा नेल टिप्स छ त्यसलाई पनि यसरी नै रेडी गर्नु होला। देख्न सक्नुहुन्छ। अब यसलाई जसरी गरिम फाइलिङ बफिङ यो 4टालाई पनि म त्यसरी नै गरेर हजुरहरूलाई देखाउने छु। देख्न सक्नुहुन्छ मैले फाइलिङ बफिङ अनि यसलाई क्लिन गरिसकेँ। अब टाइम फर एप्लाइङ प्राइमर है। यो प्राइमर चाहिँ एयर ड्राई हो। सो हजुरहरूले यतिकै छोडिदिँदा पनि यो आफै सुक्छ। अथवा हजुरलाई चाहिँ यसलाई सुकाउने मन छ भने चाहिँ हजुरहरूले चाहिँ युभी ल्याम्पमा क्योर पनि गर्न सक्नुहुन्छ। म चाहिँ युभी ल्याम्पमा क्योरै गरिदिन्छु। अनि चित्त बुझ्छ क्या, मलाई चाहिँ अलिकति मेरो बानी पनि हो। मैले चाहिँ युभी ल्याम्पमा 60 सेकेन्ड सुकाइसकेको छु। अब टाइम फर एप्लाइङ बेस कोट है। बेसकोट एप्लाई गर्दा चाहिँ जहिले पनि ध्यान दिने कुरा भनेको चाहिँ हजुरले इभनली सबै एरियातिर चाहिँ स्मुथली लाउनु होला। नत्र फेरि पछि सुकाउँदाखेरि प्याच टाइपको रहन्छ। अलिकति जुन ठाउँमा चाहिँ पुगेको हुँदैन त्यो ठाउँमा चाहिँ अलिकति दुरो जस्तै हुन्छ क्या। अनि हजुरले माथिदेखि जेल कलर लाउँदाखेरि त्यो ओपनली देखिन्छ। सो केयरफुल्ली लाउनु होला है, इभनली। अब के गर्छु म यसलाई 30 सेकेन्ड इन युभी ल्याम्प। अनि यसपछि चाहिँ यो जेल कलर लाउन गइरहेको छु पिच कलरमा 016। आई डोन्ट नो बट गाइज म चाहिँ एकदम अहिले यो करेन्टली आइ एम युजिङ दिस जेल नेल कलर रियली फ्रिक्वेन्टली, किनभने मलाई पिङ्क मनपर्छ। सो तपाईँहरूलाई पनि मनपर्छ मन पर्दैन हजुरको पनि फेभरेट हो कि होइन कमेन्ट गर्नु होला है। प्रायः लेडिजहरूको लागि चाहिँ पिङ्क आर अलवेज फेभरेट। यु गाइज क्यान सी मेरो केयर गरिसकेँ। लेट्स एप्लाई जेल कलर 1 by 1 है।
वाउ, लुक एट द कलर गाइस, मिठो खालको छ क्या कलर, अनि एकदम बाक्लो पनि छ, थोरै लिँदाखेरि पनि कति धेरै आउने के, एक कोट लगाइसकेको छु, 2 कोट लाउनु नपर्ने। Look at the color guys, it's so pretty है। हजुरहरूलाई कस्तो लाग्यो यो जेल कलर, कमेन्ट डाउन। अनि यो भइसक्यो, मैले चाहिँ 1 कोट लगाएको सबैमा इचमा। अब लेट्स ड्र फ्रेन्च है। फ्रेन्च त हजुरहरूलाई सबैलाई थाहा छ, र आज चाहिँ हामीले राउन्ड फ्रेन्च बनाउन गइरहेको छौँ। र राउन्ड फ्रेन्च भनेको कस्तो भनेर चाहिँ हजुर कन्फ्युज हुनुहुन्छ भने चाहिँ अब म देखाउन गइरहेको छु। र प्लस हजुरले चाहिँ योभन्दा अरू भिडियोमा नि मैले डिफ्रेन्ट टाइप्स अफ फ्रेन्च डिजाइन भनेर भिडियो अपलोड गरेको छु, त्यहाँ पनि चेक गर्नु होला। र लेट्स टेक 1। अनि मैले चाहिँ रिफ्लेक्टिभ डिस्को जेल पुलिस लिइरहेको छु, यसमा थोरै लिन्छु। सी गाइज, सी कस्तो मजा टल टल्किन्छ क्या, तर रिफ्लेक्टिभ पनि सकिसकेको छ हौ साथीभाइहरू। मेरो त नेल्स प्रडक्ट आर सो एक्सपेन्सिभ यार। यसको टल्केको हेर्नु न, साइनी, सो प्रिटी। ल अब लेट्स गेट स्टार्टेड विथ आवर फ्रेन्च है। यसको लागि चाहिँ म यो ब्रस युज गर्न गइरहेको छु। यसको नम्बर चाहिँ यहाँ छैन, थिन नेल आर्ट है। लेट्स मेक राउन्ड फ्रेन्च नेल आर्ट। यस्तरी बिचमा धर्का तानिदिनु होला, एन्ड देन यसरी वल साइडबाट यसरी तानेर चाहिँ हजुरले साइडबाट यस्तो राउन्ड सेप बनाउनु होला है, राउन्ड सेप। अब यसलाई फिल गरिदिनु होला। यसरी नै सबै अब हजुरले चाहिँ बनाउनु पर्ने हुन्छ। अब केयर गर्दैछु म यसलाई। सो दिस इज लभ। यसलाई त्यसै रिफ्लेक्टिभ नेल जेल पोलिस त भनेको होइन नि साथीहरू। यसै गरी म अरूमा पनि जेल पोलिस लाउन गइरहेको छु, र यो चाहिँ रिफ्लेक्टिभ जेल हो, सो लाइट पर्दा चाहिँ रिफ्लेक्टिभ हुन्छ। अब लाइट बिना चाहिँ म हजुरलाई देखाउँछु है। लाइट बिना पनि इट स्टिल लुक गुड, देख्न सक्नुहुन्छ, हेर्नु सक्नुहुन्छ हजुरहरूले। हाउ इट्स क्याम प्रिटी। यतिकै हजुरले चाहिँ यसरी नै लाउनु पनि सक्नुहुन्छ। अर आइ एम गोइङ टु एड सम एक्स्ट्रा 3D कार्भिङ जेल है, 1 by 1। यसमा म हजुरलाई बनाएर देखाउन गइरहेको छु। त्यसको लागि चाहिँ मेक स्योर द्याट योर ह्यान्ड आर रियली क्लिन। यसरी थोरै लिनु होला, यसरी रोल गर्नु होला। रोल गरिसकेपछि कट इट इन्टु स्मल पिसेस। है, अनि अब यसलाई फेरि रोल गर्नु होला है। एन्ड
then we will need silicone tool अनि यसलाई चाहिँ हजुरले बिस्तारै प्रेस गरेर चाहिँ बिस्तारै प्रेस गर्नु होला यस्तै रोल गर्नु होला अगेन रोल गरिसकेपछि यसलाई फेरि यस्तै राख्नु होला देन लेट्स अब यसलाई फेरि रोल गर्नु होला अनि यसरी लगाइदिनु होला हेर्नु होला कस्तो क्युट देखेको छ है अनि त्यसपछि डोन्ट वरी यसलाई तपाईले सानोमा रोल गर्नु होला सानो तरिकाले कट इट इन्टु स्मल पिसेस है
Tada! Here are the final look of each one. Not final, second final. I'm super happy with my design. यो चाहिँ विदाउट फ्ल्यास हो है. अब चाहिँ टप कोट लगाऊँ one by one. टप कोट एप्लाई गरौँ. हजुर यो 3D गरेको ठाउँमा चाहिँ हजुरहरूले नलाउनु होला टप कोट. फर द रिमाइनिङ एरिया यु गाइज need to apply top coat. Here are the final look guys. I hope हजुरलाई यो भिडियो मन पर्यो होला. यति भन्दै आजको भिडियोमा सकाउन गइरहेको छु. Thank you so much for watching guys. Bye bye.